नमस्कार, यो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशैभरका स्थानीय तहको बजेट सार्वजनिक। काठमाडौँ महानगरले 25 अर्बको बजेट ल्याउँ, ललितपुर र भक्तपुरको 6 अर्ब मात्र आफ्नै बजेट कार्यान्वयन गर्न भने चुनौती। विवादित पशुपति जलहरी प्रकरणमा अख्तियारको चासो। अख्तियार टोलीद्वारा जलहरीको नापजात प्रक्रिया सुरु। भक्तजनका लागि भने पशुपतिको ढोका बन्द। रोजगारीका लागि कोरिया जान नपाएका युवाको आक्रोश। इपिएस कार्यालयले लापरवाही गरेको भन्दै नाराबाजी। झन्डै 6,000 युवा कोरिया भिसाको पर्खाइमा। रुसको निजी सैन्य समूह वाग्नर समूह आफ्नो कदमबाट पछि हट्यो। बेलारुसका राष्ट्रपतिको मध्यस्थतासँगै पुटिन तनाव मुक्त। तत्कालका लागि रक्तपात टर्यो। काबा पुरुष भलिबल प्रतियोगितामा नेपालको निराशाजनक प्रदर्शन। छैटौँ खेलमा पनि नेपालको पराजय। उज्बेकिस्तान 3-0 सुदु सेटमा विजयी। अब समाचार विस्तारमा। आज अधिकांश स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका छन्। प्रत्येक वर्ष असार 10 गते भित्र सार्वजनिक गर्नुपर्ने प्रावधान अनुरूप आज स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका हुन्। एक रिपोर्ट। प्रत्येक वर्ष असार 10 गते भित्र सार्वजनिक गर्नुपर्ने प्रावधान अनुरूप आज स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका छन्। जस अन्तर्गत सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड रुपियाँको बजेट ल्याएको छ। राष्ट्रिय सभागृहमा उपप्रमुख सुनिता डङ्गोलले बजेट प्रस्तुत गरेकी थिइन्। महानगरले सङ्घीय सरकार र प्रदेश सरकारको सशर्त अनुदानबाट 1 अर्ब 45 करोड 62 लाख, निशर्त अनुदानबाट 89 करोड 36 लाख, आन्तरिक आयबाट 6 अर्ब 39 करोड प्राप्त हुने उपप्रमुख डङ्गोलले बताइन्। महानगरले 10 वटा गौरवका आयोजनाका लागि 3 अर्ब 80 करोड विनियोजन गरेको छ। त्यस्तै 25 वटा महानगर स्वर्णिम योजनाका लागि 2 अर्ब विनियोजन गरिएको छ। काठमाडौँ महानगरले अब आफ्नै टेलिभिजन सञ्चालनमा ल्याउने भएको छ। त्यसका लागि महानगरले 5 करोड रुपियाँ छुट्याएको छ। त्यस्तै महानगरले धुलो रहित काठमाडौँ बनाउनका लागि 1 अर्ब रकम छुट्याएको छ। ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड 5 लाख 88 हजारको बजेट ल्याएको छ। बजेटमा पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाखको बजेट आएको हो। ललितपुरले सडक पूर्वाधार, सम्पदा संरक्षण, 1 वडा 1 उद्यान, 1 घर 1 बोट, स्मार्ट स्ट्रिट लाइट, प्रत्येक वडामा सार्वजनिक शौचालय, अपाङ्ग मैत्री फुटपाथ लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। यस्तै भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड 79 लाख 90 हजार रुपियाँको बजेट ल्याएको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटको स्रोतमा आन्तरिक आय 1 अर्ब 75 करोड, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदान 1 अर्ब 83 करोड 99 लाख 75 हजार रहेको छ। राजस्व बाँडफाँटबाट 54 करोड 80 लाख 15 हजार रुपियाँ रहेको छ भने जनसहभागिताबाट 50 करोड, ब्याङ्क मौजदात 1 अर्ब 65 करोड, सडक बोर्ड नेपालबाट आउने 3 करोड रहेको छ। अन्तर सरकारी अख्तियार शीर्षकमा अनुमानित 1 अर्ब 10 करोड रहने प्रक्षेपण गरिएको छ। महानगरले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी हुन बाँकी रहेका र क्रमागत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरू समयमै सम्पन्न गर्न 1 अर्ब 65 करोड रुपियाँ विनियोजन गरेको छ। भरतपुर महानगरका 29 वटा वडाका लागि प्रत्येक वडालाई 2 करोड 75 लाखका दरले 79 करोड 75 लाख रकम विनियोजनका लागि प्रस्ताव गरिएको छ। महानगरले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो काम पुरा गर्नका लागि महानगरबाट 3 करोड रुपियाँ विनियोजन गरेको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 28 करोड 50 लाखको बजेट विनियोजन गरेको छ। महानगरले चालु खर्चतर्फ 1 अर्ब 59 करोड 83 लाख 25 हजार, पुँजीगततर्फ 1 अर्ब 71 करोड 66 लाख 75 हजार अनुमानित बजेट छुट्याएको छ। महानगरले वित्तीय समानीकरण सङ्घीय सरकारबाट 34 करोड, प्रदेश सरकारबाट 2 करोड 40 लाख 88 हजार, राजस्व बाँडफाँट, मूल्य अभिवृद्धि कर र अन्त शुल्कबाट 20 करोड 74 लाख, घर जग्गा रजिस्ट्रेसन दस्तुर 55 करोड, सवारी साधन कर 4 करोड 8 लाख 56 हजार, मनोरञ्जन कर 41 लाख आमदानी गर्ने अनुमान गरेको छ।
इटहरी उपमहानगरपालिकाले 2,35,31,00,000 रुपैयाँको बजेट ल्याएको छ। उपप्रमुख संगीता कुमारी चौधरीले 2,35,31,00,000 रुपैयाँको बजेट प्रस्तुत गरेकी हुन्। उपमहानगरले चालुतर्फ 1,15,78,25,000 र पुँजीगततर्फ 1,18,72,06,000 रुपैयाँ विनियोजन गरेको छ। उपमहानगरले आगामी आर्थिक वर्षमा इटहरीको चौबाटोमा 2 आकाशे पुल निर्माण गर्ने बजेटमा उल्लेख गरेको छ। यता धनगढी उपमहानगरपालिकाले 1,93,08,00,000 रुपियाँ बराबरको बजेट ल्याएको छ। उक्त बजेट उपप्रमुख नन्दकला राणाले नगरसभाको 10 अधिवेशनमा प्रस्तुत गरिन्। उपप्रमुख राणाद्वारा प्रस्तुत अनुमानित बजेटमा कुल खर्च चालुतर्फ 1,17,44,97,000 छुट्टिएको छ। समयको पाबन्दीलाई पछ्याएर स्थानीय तहहरूले बजेट सार्वजनिक गरेका छन्। यद्यपि गएका वर्ष झैँ स्थानीय सरकारको बेरोजु बढ्नेदेखि आफ्ना योजना आफै कार्यान्वयन गर्न नसक्ने जस्ता चुनौती खेपिरहेका बेला बजेट कार्यान्वयन भने त्यति सहज छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले नेकपा विभाजन भयो भनेर मात्रै अब नबुझ्ने भन्दै उहाँले विभाजनका कारणहरूको यथार्थ विश्लेषण गर्ने हो भने भविष्यलाई नै राम्रो हुने बताउनु भयो। उहाँले पार्टी किन विभाजनसम्म पुग्यो, कस्तो पृष्ठभूमिबाट विभाजनसम्म पुग्यो भन्ने कुराको यथार्थ नागरिकले थाहा पाउनुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले नेकपा विभाजन हुनुको कारण स्वचालित थियो र परिचालित के थियो त्यसको विश्लेषण जरुरी रहेको समेत बताउनुभयो। त्यो विभाजन त्यसले यसो भन्यो यसले यसो भन्यो मात्रै भन्नु हुँदैन, त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। विभाजन भयो मात्रै कुरा भन्दा अलिकति त्यसलाई किन र कसरी विभाजन भयो, के का लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, त्यो यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने अध्यक्ष ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण आन्दोलनको हितका लागि राम्रो हुने बताउनु भयो। अब बाँकी समाचार। महालेखा परीक्षकको प्रतिवेदनदेखि संसदसम्मको स्थान पाएको पशुपतिनाथको सुनको जलहरीमा अनियमितता भएको विषय अब निष्कर्षमा पुग्ने देखिएको छ। एमाले सरकारको पालाको भएको कारण ओलीमाथि समेत प्रश्न उठ्दा यो विषयले संसद नै अवरुद्ध समेत भएको थियो। जलहरी लाउने विषय नै गैर कानुनी भएको भन्दै अदालतमा मुद्दा विचाराधीन रहेको बेला अनियमितताको विषयमा भने छानबिन अघि बढेको छ। एक रिपोर्ट। पशुपतिनाथको सुनको जलहरीका विषयमा विवाद भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पशुपति छिरेको छ। अख्तियारको टोलीले आजबाट सुन जोख्ने कामको सुरुवात गरेको हो। जलहरी राख्दा सुन दुरुपयोग भएको भन्दै आलोचना भएपछि अख्तियार पशुपतिमा छिरेको हो। सुन घोटालाको आरोप लागेपछि पशुपति क्षेत्र विकास कोष सुन जोख्न तयार भएको छ। कोषले सरकारवाला निकायले राखेर हराएको भनिएको सुन जोख्न तयार भएको हो भने जलहरी राख्ने काम नै गैर कानुनी भएको भन्दै अदालतमा अर्को मुद्दा समेत विचाराधीन छ। पशुपति मन्दिरको जलहरी राख्नका लागि राज्य कोषबाट 108 केजी सुन खरिद गरेर पशुपति क्षेत्र विकास कोषलाई दिइएको थियो। जलहरी राख्दा सुनमा पित्तल मिसाएर राखिएको आरोप कोषका पदाधिकारीमाथि लाग्दै आएको छ। कोषका पदाधिकारीहरूले सुनमा कुनै अनियमितता नभएको दावी गर्दै आए पनि 10 किलोभन्दा बढी सुन हराएको आरोप सरकारवाला निकायहरूले लगाउँदै आएका छन् भने जलहरीका लागि खरिद गरिएको सुनमध्ये 1 किलो पशुपति मन्दिरका मूल भट्टलाई दिएको दावी कोषकै कर्मचारीले गर्दै आएका छन्। जहाँ सदस्य सचिव मिलन थापाले त राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा जलहरीमा अनियमितता प्रमाणित गरे मृत्युदण्ड भोग्न समेत तयार रहेको भन्दै आँसु नै खसालेका थिए। आफ्नो रक्षाका लागि पर्याप्त तर्क दिन नसकेपछि सदस्य सचिव थापाले पशुपतिको सुन हराएको वा कम भएको विषयमा नेपाली सेनाले पनि दोष भोग्नुपर्ने बताएका थिए। उनले नेपाली सेनाको निगरानीमा जलहरी निर्माण गरिएकोले सुन कम भए सेनाले पनि दोष भोग्नुपर्ने तर्क गरेका थिए। आयोगले छानबिन गर्न नसक्ने तथा पटक पटक मुद्दा चलाउने भनिएको बताएका उनले अख्तियारले चाहे नापतोल गरेर यथार्थता बाहिर ल्याउनु पर्ने माग समेत गरेका थिए। यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो,
मेरो दुईजना सन्तान छन्। अब म के सुनसुरको बिल गर्नु भने अन्यथा नलिनु होला। म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त, आयोगले छानबिन गर्न नपर्ने, पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जो हेर मुद्दा चलाउन, मेरो च्यालेन्ज हो, पुगेन भने फाँसी दियो भनेको। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार जलहरी बनाउँदा करिब 10 किलो सुन गायब भएको छ। त्यसको त्यति बेलाको मूल्य करिब 8 करोड रुपियाँ हुन आउँछ। महालेखाको प्रतिवेदन अनुसार विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण गर्दा तामा 2.89 किलो, चाँदी 1.249 किलो, जिंक 12.75 ग्राम समेत प्रयोग गरी 107.924 किलो सुन कायम गरिएको थियो। तर निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96.822 किलो मात्र थियो। बाँकी रहेको सुन 10.976 किलोको रिङ बनाई जलहरीमा लगाइएको कोषको जवाब छ। त्यसको मूल्य त्यतिखेर 7,86,46,000 रुपियाँ पर्न आउँथ्यो। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि नभएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। यही मुद्दा 27 महिनापछि नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गतेको संसद बैठकमा उठाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा यो काम भएका कारण दाहालले यसमा ओलीलाई जोडेपछि एमाले सांसदहरूले संसद नै अवरुद्ध गरेका थिए। पछि शीर्ष नेतृत्वमा सहमत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सारा प्रमाणलाई आँखा चिम्ल्याँदै आफ्नै सांसदको विरुद्धमा गएर ओलीलाई यसमा जोड्न नमिल्ने अभिव्यक्ति सदनमा दिएका थिए। पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षीय दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। हुन पनि यो विषयमा अख्तियारमा समेत मुद्दा परेको छ, तर अख्तियारले मुद्दा होल्ड गरेकै कारण जलहरी राख्दा भ्रष्टाचार भएको विषयको सत्य तथ्य खुलेको छैन। अनावरणताकै विवाद भएको र मुद्दा परेपछि छानबिनका क्रममा अख्तियारले त्यति बेलै निर्णय प्रक्रियामा संलग्न कोषका पदाधिकारी तथा कर्मचारीसँग बयान पनि लिएको थियो। तर त्यसपछि लामो समय थप छानबिन नै नगरी अख्तियारले फाइल थन्काएपछि यसले निकास पाउन सकेको छैन। तर अब भने नापतोलकै काम अघि बढेपछि यो विषय निष्कर्षमा पुग्ने आशा गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पशुपतिनाथ मन्दिर परिसरमा पुगेर गर्भगृहमा 2 वर्ष अघि राखिएको सुनको जलहरी नाप जाँच गर्न थालेको छ। आज दिउँसो अख्तियारको टोली पशुपति मन्दिरमा पुगेको हो। अख्तियारको टोली पुग्नु अघि पशुपतिनाथ मन्दिर क्षेत्रबाट भक्तजनलाई बाहिर निकालिएको थियो। पशुपतिका चारै ढोका बन्द गरी प्रवेश अन्यलाई निषेध गरिएको थियो। अख्तियार सहित महालेखा परीक्षक र पशुपति क्षेत्र विकास कोषका पदाधिकारी बसेर नाप जाँच गर्न थालिएको हो। तर पशुपति जस्तो सार्वजनिक महत्त्वको विषयलाई गोप्य रूपमा नाप जाँच गर्न थालेपछि यहाँ पनि प्रश्न उठेको छ। एक रिपोर्ट। पशुपतिनाथ मन्दिरको जलहरी यति बेला सर्वाधिक चर्चा र विवादको केन्द्र बनेको छ। पशुपतिनाथ मन्दिरको गर्भगृहभित्र रहेको शिवलिङ्गमा जलहरी राख्दाखेरि ठुलो मात्रामा घोटाला भएको भन्दै विगतदेखि नै प्रश्न उठ्दै आएको थियो र त्यसको सत्य तथ्य बाहिर ल्याउनका लागि या त त्यसको विवरण राख्नका लागि र त्यहाँ चढाइएको सुनको मात्रा कति छ, त्यहाँ पित्तल कति छ, त्यहाँ तामा कति छ भनेर त्यसको यकिन विवरण सार्वजनिक गर्नका लागि यति बेला पशुपतिनाथ मन्दिरभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक र पशुपति क्षेत्र विकास कोषको टोली यहाँ आएर त्यो तौलिने काम गर्दैछ या त त्यो सुनको नापजाप लिँदैछ। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला यो जलहरी राखिएको थियो र त्यो जलहरीको मात्रा 96 किलोभन्दा बढी रहेको थियो भन्ने त्यति बेला विवरण सार्वजनिक भएको थियो। तर त्यो 96 किलोभन्दा बढी पनि यहाँ सुन प्राप्त भएको र त्यो सुन चाहिँ प्रयोग भएको छ कि छैन भन्ने प्रश्न नै यति बेला मूल बनेको छ। र सँगसँगै त्यो अन्य सुन जति 12-13 किलो सुन पछि राख्नुपर्ने थियो त्यो सुन चाहिँ यहाँ राखिएन। यो पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित केही व्यक्तिहरू र सँगसँगै त्योसँग जोडिएका अन्य केही व्यक्तिहरूले समेत त्यो सुनमाथि घोटाला गरेको र उनीहरूले नै त्यो भोग चलन गरेको या त उनीहरूले खाएको भन्नेसम्मको विषय सार्वजनिक भइसकेपछि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो अनुसन्धानको पाटो बनेको थियो, अनुसन्धान चलिरहेको थियो र त्यही अनुसन्धानका बिचमा यति बेला यो यहाँको वास्तविकता सार्वजनिक गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीसहित यहाँ चाहिँ अहिले नाप लिने काम भइरहेको छ। तर यहाँनिर यो विवरण सङ्कलन या त नापको कामलाई लिएर थुप्रै प्रश्नहरू उठेका छन् किनकि यो नाप तौल लिने काम पारदर्शी भएन। उहाँले पछि जवाफ दिनुहुन्छ होला। अब हामीले बुझ्दा चाहिँ के हो भने भगवान्मा चढाएको जलधारी झिक्दाखेरि भगवान्मा कुनै चोट नपरोस्,
भगवान को शिवलिंग में कुछ चोट नलाओस् क्योंकि हिट दिन पर्स भाई त्यहाँ तो सानो चीज है ठूल चीज हो जलधारी तो ठूल उसमें राखी तो झिक्दा कहीं नहोस् भगवान लो देश में अनिष्ट नहोस् भगवान पशुपतिनाथ मत यो खेलवाड़ नहोस् आइंदा देखिए यो कुटकला मत भू कि सुन को जलधारी भगवान भोलेनाथ हो वहाँ आशुतोष हो सबला कल्याण करने वहाँ सुन को जरूरत ही छैन। यहाँ अख्तियार दुरुपयोग अनुसंधान आयोग पशुपति क्षेत्र विकास कोष जो चाहिँ यो घटना में प्रत्यक्ष मुछिएका छन् र यो यसका सदस्य सचिव मिलन कुमार थापा र कार्यकारी निर्देशक घनश्याम खतिवडा जो माथि प्रश्न पनि उठेको छ ती व्यक्तिहरुकै संलग्नतामा अहिले जसरी गोप्य कोटा भित्र भित्र त्यो मीडिया को पहुँच भन्दा भित्र अथवा सर्वसाधारण को पहुँच भन्दा भित्र राखेर जुन हिसाबले चाहिँ यसको नाप लिने काम भइरहेको छ यो पनि एउटा प्रश्नको कटघरामा छ। शिवलिङ्गमा अलिकति पनि तलमाथि गर्दा त्यो डाइरेक्ट ईश्वरसँग निरञ्जन निराकार ईश्वरसँग खेलवाड गर्न खोजे जस्तो हुन पुग्छ। त्यसैले यो बिल्कुल गर्न हुँदैन। यसले नेपाल र नेपालीलाई मात्रै होइन विश्व प्राणीलाई नै हानि पुग्न सक्छ। यसमा तपाईहरु मिडियाका साथीहरुले अलिकति संवेदनशील ढंगले यो विषयलाई उठाइदिनु अपारदर्शी ढंगबाट जसरी चाहिँ यसको नाप लिने काम भइरहेको छ यो माथि नै थुप्रै प्रश्नहरु उठिरहेका छन् भने अहिले यो जलहरी प्रकरणलाई लिएर धार्मिक हिसाबले पनि धर्मका अनुयायीहरुले चाहिँ यो माथि प्रश्न उठाइरहेका छन् किनकि पटक पटक शिवलिङ्गमाथि असर पार्ने खालको गतिविधि समेत यो कामबाट भइरहेको भन्दै उनीहरूले समेत प्रश्न उठाइरहेका छन्। अहिले यो अविश्वास सिर्जना भएको छ र यो अविश्वासले गर्दाखेरि अहिले लिएको विवरण पछि झुटो साबित भएमा फेरि अर्को विवरण लिने भन्ने खालको प्रश्न पनि यसले उठाएको छ। यो विवरण हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ यो पशुपतिनाथको परिसरबाट र यो अहिले जुन नाप लिने काम भइरहेको छ यो तत्कालका लागि नसकिने र अझै मध्यरातिसम्म या त भोलि पर्सिसम्म पनि हुनसक्ने सम्मको सम्भावना हामीले देखेका छौँ। मूलत यसको पारदर्शितामाथि नै अहिले प्रश्न उठेको छ। हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रतिनिधि सभामा सांसदहरूले बजेटमाथिको छलफलमा प्रश्न उठाएपछि मन्त्रालय गत छलफलमा उठेका प्रश्नको आज प्रतिनिधि सभामा विभागीय मन्त्रीहरूले जवाफ दिएका छन्। बजेट कार्यान्वयनको चुनौतीदेखि निर्वाचन क्षेत्र अनुसार बजेटमा विभेद भएको समेत स्वयं मन्त्रीले स्वीकारेका छन्। एक रिपोर्ट। आइतबार प्रतिनिधि सभाको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्षी विरोधाभासमा फस्नेर सत्तापक्षी निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष र सत्तापक्ष तयार नभएसम्म मुलुकमा सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थालाई सही ढङ्गले अघि बढाउन नसकिने भएकाले पनि प्रतिपक्ष विरोधमा र सत्तापक्ष निरङ्कुश बन्न नहुने उनको तर्क थियो। आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले राखेका प्रश्नहरूको जवाफ दिने क्रममा उप प्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनीतिक दलहरू अघि बढे मात्रै मुलुकको लोकतान्त्रिक औचित्य पुष्टि गर्न सक्ने प्रश्न पारे। उनले प्रतिपक्षका केही सांसदहरूले प्रहरी बढुवामा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको दावी गरे। प्रतिपक्ष विरोध बाटमा नफसौं, सरकार सत्ताको स्वभावजन्य चरित्र कारणले निरङ्कुशताको शिकार नबनोस्, यसमा हामी सबै गम्भीर भएर आत्मसमीक्षा गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हाम्रो लोकतन्त्र वास्तविक लोकतन्त्र हुन सक्छ। त्यस्तै शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकाको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि वैकल्पिक आधारहरू खोजी गरी कार्यान्वयनमा आउने प्रतिबद्धता व्यक्त गरिन्। प्रतिनिधि सभामा शहरी विकास मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले सो कुरा बताएकी हुन्। मन्त्री गुरुङले बन्चरे डाँडामा निर्माण गरेको सेनेटरी ल्यान्डफिल साइट सबै महिनामा बिना अवरोध सञ्चालन हुने गरी वैकल्पिक मार्गको निर्माण गरिने घोषणा समेत गरिन्। उनले फोहोर मैला व्यवस्थापनका लागि स्थानीय तहलाई जिम्मेवार र अग्रणी निकायको रूपमा सबल बनाउनु पर्नेमा जोड दिइन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि बन्चरे डाँडामा सेनिटरी ल्यान्डफिल साइटको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। बाह्रै महिना बिना अवरोध ल्यान्डफिल साइटसम्मको पहुँच सुनिश्चित गर्न वैकल्पिक मार्ग निर्माण गरिनेछ। साथै उपत्यकाको दिगो फोहोर मैला व्यवस्थापनको लागि वैकल्पिक आधारहरू खोजी कार्यान्वयनमा ल्याइनेछ।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी 3 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्य सम्पन्न हुने बताए। प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री ज्वालाले उक्त द्रुत मार्गको निर्माणका लागि आगामी आर्थिक वर्षका लागि 22 अर्ब बजेट व्यवस्था गरिएको जानकारी दिए। काठमाडौँ निजगढ द्रुत मार्ग कहिलेसम्म बन्न सक्छ भन्ने जिज्ञासाका सन्दर्भमा नेपाल सरकारको निर्णय अनुसार काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाद्वारा द्रुत गतिमा अगाडि बढिरहेको छ। अबको निर्धारित समयमा निर्माण कार्य सक्नका लागि आगामी आर्थिक वर्षमा ₹22 अर्ब बजेट विनियोजन पनि गरिएको छ। आफ्ना मन्त्रालयमाथि उठेको प्रश्नका जवाफ दिने क्रममा युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री लिम्बुले सरकारले चितवनमा धर्मसुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताए। उनले स्वामित्व ग्रहणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको जानकारी समेत दिए। धर्मसुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रङ्गशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल समस्याग्रस्त छ र यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गरे गरी प्रक्रिया अगाडि बढिरहेको छ। यसको निमित्त शीर्षक हामीले 1 लाख मात्रै विनियोजन गरेका छौँ त सरकारले यो स्वामित्व ग्रहण गर्ने त्यसपछि थप बजेट व्यवस्थापन गरेर यो रङ्गशाला सम्पन्न गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढिरहेको कुरा म सबै मान्य श्रीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। आइतबारबाट सुरु भएको मन्त्रीहरूको जवाफ दिने क्रम भोलि पनि जारी रहनेछ। बजेटमा उठेका प्रश्नको उत्तर दिन मन्त्रीहरूलाई सकस देखिन्छ। बजेट नै संशोधन गर्न समेत सत्तापक्ष नै तयार भइरहेका बेला बजेटमा कहाँ कहाँ संशोधन गर्ने भन्ने विषयमा भने गठबन्धनबाटै टुङ्ग्याउने तयारीमा सरकार छ। माओवादीले छोडेर समाजवादको अवधारणा अघि सारेका बाबुराम नीतिगत रूपमा सफल भएको देखिए पनि यथार्थमा उनी साङ्गठनिक रूपमा एक्लिएका छन्। आफ्नो एजेन्डामा नै टेकेर वामपन्थीहरूले समाजवादी मोर्चा गठन गर्दा पनि त्यसमा नपरेका उनको अबको राजनीतिक विकल्प के छ त? एक रिपोर्ट। समाजवादी शक्ति अर्थात् मोर्चाका सूत्रधार बाबुराम भट्टराईले 4 दशक राजनीतिक यात्रा तय गर्दासम्म 5 पार्टी अदल बदल गरिसकेका छन्। एकता केन्द्र, त्यसपछि नेकपा माओवादी, नयाँ शक्ति नेपाल, जनता समाजवादी र अहिले नेपाल समाजवादीसम्मको यात्रा तय गर्दै गर्दा उनले आफ्नो एजेन्डा स्थापित गराउने भगीरथ प्रयास गरिरहेका छन्। यद्यपि उनले अहिलेसम्म लक्ष्य भेट्न सकेका छैनन्। सैद्धान्तिक रूपमा सधैँ परिवर्तनको पक्षमा देखिएका उनी बाबुराम समाजवादी मोर्चाको भिजनकर्ता हुन्। परिणामत देशका वामपन्थी शक्तिहरू एकै ठाउँमा उभिँदै समाजवादी मोर्चा गठन भएको छ। तर नीतिगत रूपमा सफल देखिएका बाबुरामको आफ्नै एजेन्डाले मूर्त रूप पाउँदा उनी आफै पनि मूर्छित अवस्थामा छन्। हुन त आफूले गरेको कामको जस अन्य कोही दोस्रो व्यक्तिले लिने बाबुरामको नियति नै बनेको छ। जनयुद्धमा प्रचण्ड भन्दा बाबुराम लोकप्रिय मात्रै थिएनन् कि हरेक राजनीतिक दस्तावेजमा बाबुराम नै हावी हुने गर्थे। द्वन्द्वरत माओवादीलाई शान्ति र संविधान सभाको एजेन्डालाई स्थापित गराउने बाबुराम नै हुन्। संविधान निर्माणलाई अन्तिम बिन्दुसम्म ल्याउन प्रचण्डको भन्दा बाबुरामको भूमिका कैयौँ गुणा बढी छ। तर जस जति सबै प्रचण्डको पोल्टामा पर्दा अभागी बाबुराम यसपटक पनि आफ्नै अवधारणा समाजवादी मोर्चाबाट एक्लिएका छन्। उनको व्यक्तित्व नै एक्लिने प्रवृत्तिको हुँदा एकल काटे भन्दै उनलाई व्यङ्ग्य गर्न थालिएको छ। बाबुरामलाई समात्या पनि होइन, छोड्या पनि होइन। हामीले बाबुरामजी खोइ कहिले पनि हुनु देखिएन मोर्चामा आएको। यो मोर्चा 1.5 वर्षदेखि झन्डै नै तयारी हुँदै हुँदै आएको, 6-7 महिनादेखि सघन रूपले तयारी भएर आएको। उहाँको संलग्नता कहिले पनि देखिया होइन। न हामीले उहाँलाई समात्या हो न छोड्या हो। छुट्नु भएको हो भने उहाँले छुट्नु भयो भने उहाँलाई थाहा होला। होइन, बाटो राखिदिएका छौँ हामीले मोर्चाले लिएको अवधारणालाई समर्थन गर्ने, साथमा चल्ने हो भनेदेखि हामीले त्यसका लागि बाटो राखेका छौँ। त्यसले गर्दा ठिकै भएको छ कि जस्तो छ। पकाउने काममा आफ्नो सारा ऊर्जा खर्च गरेका बाबुरामले आफूलाई पस्कने बेला भने सबै घोप्ट्याए। नीतिगत रूपमा बाबुराम सफल भए जस्तो देखिए पनि साङ्गठनिक रूपमा पनि उनी एक्लिएको तितो यथार्थ हो। उनीसँग सहकार्य गरेका कुनै शीर्ष नेता अहिले उनको पक्षमा देखिँदैनन्। सबैले उनको साथ छोडेका छन्। अब बाबुरामसँग मूलधारको राजनीतिमा फर्कन सीमित विकल्पहरू मात्रै छन्।
खाए खा नखाए घिस भने चाहिँ समाजवादी मोर्चामा छिर्ने हुन सक्छ भने अर्को नेकपा माओवादी केन्द्रसँग एकता गरेर अघि बढ्ने जसका लागि नेपाल समाजवादी पार्टी सकारात्मक देखिएको छ भने पार्टीले नौ बुधे शर्त अघि सारेको छ। फेरि पनि नेपालले चाहेको नयाँ नै हो, नयाँ अर्थात् अगाडि बढ्नको निम्ति पछाडि फर्कनलाई होइन। त्यसर्थ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर यसलाई समृद्धि लिएर जान यो पार्टीले सफलता प्राप्त गर्न सकोस्। 84 सालको चुनावमा नेपालमा नयाँ दलले नेतृत्व गरेको सरकार बन्छ नेसपाले एकता भएपछि पार्टीको नाम नेतृत्व चुनाव चिन्ह झण्डा विचार सिद्धान्त कार्यदिशा संगठनात्मक संरचना लगायत राखेको नौ बुधे शर्तका विषयमा माओवादी केन्द्रको असार 23 गते बस्ने केन्द्रीय समितिले बैठकमा छलफल गर्नेछ। एकता भइहाल्यो पनि अहिले नै पदाधिकारीको व्यवस्थापनमा सकस भएको प्रचण्डलाई माओवादीमा बाबुरामको व्यवस्थापन गर्न कठिन हुनेछ। त्यसैले नयाँ एजेन्डा सम्बोधन गर्न नयाँ पार्टी चाहिन्छ भनेर पहल गर्ने उनी बाबुरामले नयाँ पार्टीसँग सहकार्य गरेर अघि बढ्ने संकेत पनि गरेका छन्। हाम्रो अस्तिको केन्द्रीय समितिको बैठकले के निर्णय गरेको छ भने पार्टी एकताको बारेमा हामीले आधार प्रस्ताव लिखित रूपमा नेकपा माओवादी केन्द्रलाई उपलब्ध गराइसकेको सन्दर्भमा अब उहाँहरूको पार्टीको आधिकारिक जवाफको प्रतीक्षामा छौँ हामी। अर्थात् एकताको कसरतर्फै उन्मुख रहेछ, हामी उन्मुख छौँ, प्रक्रियामा अगाडि बढि नै राखेका छौँ र उहाँहरूको अथेन्टिक जवाब जब प्राप्त हुन्छ त्यो जवाब प्राप्त भइसकेपछि हामी बैठक बसेर एकताको अरू थप ठोस निर्णयको हामी निर्णय त्यो बेला गर्छौँ। राजनीतिक उत्तरार्धमा आइपुगेका बाबुराम आफ्नो भन्दा पनि छोरी मानुषीको राजनीतिक यात्रा स्थापित गराउन चाहन्छन्। परिवारवादमा अल्झिएर राजनीतिक ओह्रालो लागेका बाबुरामलाई पत्नी शिलाको विवादित छविले पनि असर गरेको देखिन्छ। राजनीतिक सुरुवातदेखि नै समाजवादको दर्शन पहिल्याउँदै आएका उनी आफै पार्टी अस्तित्व जोगाउन भने असक्षम हुँदै आएका छन्। यो टेलिभिजनका लागि नीरज कोइराला काठमाडौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेस पुनर्जीवन दिन पर्ने आवश्यकता रहेको, नेपाली कङ्ग्रेसलाई पुनर्जीवन दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9 अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कङ्ग्रेस अहिले छिया छिया भइरहेको भन्दै यसलाई पुनर्जीवन दिनुपर्ने खाँचो रहेको बताउनुभयो। नेता कोइरालाले कङ्ग्रेसलाई बचाउनका लागि शुभेच्छुक संस्थाहरूले भातृ नेतृत्वलाई खबरदारी गर्नुपर्ने पनि बताउनुभयो। तपाईँहरूले तपाईँहरूको दिमागमा नेपाली कङ्ग्रेस पनि त ध्यानमा होला, नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने, छिया छिया हुन थाला छ नेपाली कङ्ग्रेस, अब यसलाई कसरी हामीले पुनर्जीवन दिने हो। नेता कोइरालाले सबैले आफ्नो दायित्व स्पष्ट गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले संविधानमाथि धेरै प्रहार भइरहेको हुँदै यसको रक्षा पत्रकारहरूले गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। रोजगारीका लागि कोरिया जान नपाएका युवाहरूले आक्रोश पोखेका छन्। इपिएस कार्यालयले लापरवाही गरेको भन्दै उनीहरूले कार्यालय परिसरमै नाराबाजी गरेका हुन्। एक रिपोर्ट। यी दुई फरक दृश्य हेर्नुहोस्। थकित मुन्द्रामा लामो सुस्केर हाल्दै भित्तामा अडेसा लागेर बेचैनीमा देखिएका यी रामचन्द्र उपाध्याय हुन्। पोखराका रामचन्द्र काठमाडौँको ग्वारको स्थित इपिएस कार्यालय परिसरमा छन्। सयौँको कोलाहाल भिडले कारलाई घेराउ गर्दा पनि उनलाई थकाइले छोडेको छैन। आजभन्दा 10 वर्ष अघि नै कोरिया गएका उनी दोहोऱ्याएर कोरिया जाने लाइनमा छन्। तर कोरियाको चक्करमा खोरिया नै सकिन लाग्दा पनि जाने छाँटकाट नदेखिएपछि आलस्य भएका उनी भुइँमा पलत्तै बसेका छन्। सायद देशमै रोजगारीको सुनिश्चितता हुँदो हो त यी नौजवान युवाहरू टाउको फुटाएर यो भिडमा तछाड मछाड गर्दै कारलाई घेराउ गर्न पुग्दैनथे होला। यो जत्था बेरोजगारीको एउटा नमुना हो। दैनिक यही सङ्ख्या पासपोर्ट च्यापेर खाँडी हान्निरहेका छन्। कोरोना कालमा घर फर्केका रामचन्द्रले यो बीचमा अनेकन हन्डर ठक्कर खाए। कोरिया जानु पर्यो हजुर भन्दै उनी तालुक निकायलाई पटक पटक आफ्नो वेदना सुनाउन पुगे। तर उनको वेदना कसैले पनि सुनेनन्। सुरुमा कोरियामा कमाएको पैसा नेपालमा लकडाउनका समय बसेरै खाँदै सकिएपछि उनी बेरोजगार भएका छन्। अहिले उल्टो ऋणको बोझ र आर्थिक चपेटामा परेपछि व्यवहारले निसासेका उनी वर्षौँदेखि कोरिया जान्छु भन्दै फन फनी चक्कर काटिरहेका छन्। तर अह, उनको पालो कहिले आएन।
सेटिङमा आफ्नालाई फुतफुते भित्रभित्रै पठाइँदा रामचन्द्र जस्ता स्वयं यसरी नै अड्किएका छन्। लामो समयदेखि लिङ्गेरिङ भएर उल्लो धार्न पल्लो तिर भएर बसेपछि आक्रोशित युवाहरू कार्यालय घेराउ गर्न पुगेका छन्। यति बेला कार्यालय परिसरमा कोरिया जान नपाएकाहरूको ठुलो भिड छ। धेरैले एपिएस विरुद्ध नारा लगाइरहेका छन्। तर रामचन्द्रलाई नारा भन्दा पनि थकाइले नौनारी गलेपछि निन्द्रा प्यारो भएको छ। धेरैलाई आफ्नो दुखेसो सुनाउँदा सुनाउँदै थकित उनी अहिले पनि कार्यालय परिसरमा थचक्क बसेर साथ दिइरहेका छन्। सबै प्रक्रिया पुगे पनि राजनीति पहुँच नहुँदा बाहिर जान नपाएको उनको गुनासो छ। नेपालको हरेक क्षेत्रमा तपाईँको जुनसुकै ठाउँमा सरकारी कार्यालयमादेखि लिएर हरेक ठाउँमा यो चाहिँ कमिसन घुसखोरी हजुरको चाहिँ नि अब चाहिँ नि नातावाद कृपावाद त्यही भएर देश चाहिँ नि कङ्गाल भइसक्यो सर। कङ्गाल हुँदैछ, कङ्गाल भइसक्यो। अब टाट पल्टिन मात्रै बाँकी छ। रेमिटेन्सले हाम्रो हामी विदेश गएर हामीले पठाएको रेमिटेन्सले कति दिन धान्ने देश? यहाँका यी चोरी चाहिँ टाउकेहरूलाई पाल्न हामीले कति सक्ने? छाता र पम्पलेट सहितको यो जमात इपिएस कार्यालय परिसरको बर्खामाझको सिमसिमे झरीलाई पनि व्यवस्था गर्दै उनीहरू कोरिया जान पाउनुपर्ने मागसहित कार्यालय घेराउ गर्न पुगेका छन्। झरीको समेत प्रवाह नगरी कार्यालय पुगेको यो भिड रहरले नभई बाध्यताले हो। सरकारले ठोस नीति लिएर युवालाई स्वदेशमै रोजगारीको सुनिश्चितता गरेको भए सायद आज यो दिन आउने थिएन। टाउको फुटाएर विदेश जान पाऊ भन्दै युवाहरू सडकमा आउनु दुर्भाग्य हो। कार्यालय घेराउ गर्न पुगेका युवाहरू इपिएस र नेपाल सरकारको चरम लापरवाहीले आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको बताउँछन्। हामी 4-5 हजार चाहिँ रिटर्निङ छौँ। हाम्रो यो हामी वहाँ कोरियामा काम एउटा मेहनतको साथ काम गरेर कुनै पनि अवैधानिक काम नगरिकन फर्केका हामी मान्छे हौ। त्यो कारणले गर्दा वर्ष्याउने नेपालमा कुरा धेरै पनि आइरहेको छ। यत्रो देश हाम्रो रेमिट्यान्सले चलिरहेको छ, त्यो हिसाबले हामीलाई नै व्यवस्था गरेर अहिले जुन यहाँ यो किसिमको चलखेल भइरहेको छ यो चाहिँ हामीलाई मान्य छैन। यो अहिले मान्छे यो स्थितिमा आत्मदाह गर्ने स्थिति आइसकेको छ। देश विश्वमा यस्तो क्राइसिस भइरहेछ। यो हामी यो आशमा बस्ने कुनै पनि व्यापार व्यवसाय गर्न पनि नसक्ने विदेशमा भोलि जानुपर्ने हो भन्ने आशमा बस्ने 4-5 वर्षदेखि हामी यो हिसाबमा बसिरहेछ। इपिएस प्रणालीबाट कोरियाले सन् 2008 नेपाली श्रमिकहरू लैजाँदै आएको छ। यो प्रणाली मार्फत कोरिया रोजगारीमा प्रवेश गर्न पहिलो चरणमा भाषा परीक्षा पास गर्नुपर्छ। कोरियाले सन् 2019 भाषा मात्र होइन सिप समेत परीक्षण गरेर मात्रै नेपाली कामदार लैजान थाल्यो। कामदार पनि भट्टाभट गए। पछिल्लो समय इपिएस भाषा परीक्षाका लागि वार्षिक 80 हजार भन्दा बढी युवा युवतीहरू सामेल हुन्छन्। तीमध्ये 10 हजार भन्दा बढीले भाषा परीक्षा उत्तीर्ण गर्छन्। तर कोरिया चाहिँ कति जान्छन् भन्ने यकिन हुँदैन। भाषा पास गरेर कोरियामा वर्षौँ काम गरेर आएकाहरू पनि अहिले कोरिया जान नपाएपछि इपिएस कार्यालयमा आइपुगेका छन्। जस्तो इपिएसले फाइलहरू लुकाइदिने भित्रै फाइलहरू भित्रै लुकाइदिने पोर्सेसँग अगाडि नबढाइदिने गरेर त्यो 2 वर्ष मेरो त्यत्तिकै लस पनि भयो। पैसा त खर्च भयो। अहिले फेरि 2022 पनि परीक्षा दिएर फेरि पास पनि भएँ। एग्रिकल्चर क्षेत्रमा काम गरेँ म कोरिया गएर, र अहिले पनि एग्रिकल्चर क्षेत्रमै छु। कोरियामा फाइल पठाइदियो भने साहुले नछान्ने भन्ने छैन। यहाँबाट फाइलहरू लुकाइदिएर उहाँ नपठाइदिएको कारणले हो। हामी भाषा जानेको दक्ष मान्छेहरूलाई साहुहरूले पनि चाहना हुन्छ, उनीहरूले पनि ल्याउने चाहना हुन्छ। यिनीहरूले यहाँ लापरवाही गर्ने लुकाइदिने फाइलहरू गरेको कारणले हामी आन्दोलनमा आएका हौँ। नयाँलाई भटाभट तयारी गराइरहे पनि पुरानाहरूले अहिले कार्यालय घेराउ गरेका छन्। 6 हजार भन्दा धेरैको निन्द छिनिएको छ। इपिएस कार्यालय पनि कमिसन तन्त्रमा लिप्त भएको धेरैको आरोप छ। जन्मसिद्ध नागरिकका सन्तानलाई आजदेखि वंशजको आधारमा नागरिकता दिने प्रक्रिया सुरु भएको छ। सर्वोच्च अदालतले राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेको नागरिकता ऐन लागू गर्न यसअघि लगाएको अस्थायी रोक बिहिबार फुकुवा गरिदिएपछि जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता लिने लामो प्रतीक्षा पूरा हुने प्रक्रिया सुरु भएको हो। गृह मन्त्रालयका अनुसार नागरिकता लिनेको सङ्ख्या तराईका जिल्लाहरूमा धेरै भएको बताइएको छ। त्यसरी जिल्ला प्रशासन कार्यालयहरूमा ठूलो सङ्ख्यामा नागरिकता लिनेको भिडलाई व्यवस्थित गर्न टोकन प्रणाली लागू गरिएको छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले बढेर हरियाली भएको छ। आज शेयर बजार परिसूचक नेप्से 62.21 अङ्कले बढेर 2117.73 बिन्दुमा पुगेको छ। आज नेप्से गएको फागुन 10 गते ताकै उच्च बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर बढेकोमा बिमा उत्पादन व्यापार र फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। जसमा आज कारोबार र कम्पनी झन्डै 5 महिना यताकै उच्च भएको छ। आज 275 कम्पनीका 1,47,00,000 यता सेयर 6,49,04,00,000
कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको निजी अर्धसैनिक समूह द वाग्नरका प्रमुख यवगेनी प्रिगोजिन रुसको दक्षिणी सहर रोस्तोभ छाडेर आफ्ना सेनासहित बेलारुस गएका छन्। रुसी सेनाले मोहराका रूपमा प्रयोग गर्दै आएको निजी अर्धसैनिक सेनाका प्रमुख प्रिगोजिन र उनका सैनिकमाथि रुसले लगाएका सबै आरोप फटाउने आश्वासन पाएपछि प्रिगोजिन बेलारुसतर्फ फर्किएका हुन्। एक रिपोर्ट। पछिल्लो समय रुस ठूलो रक्तपात हुनबाट बचेको छ। रुसमा अचानक आन्तरिक द्वन्द्व चर्किएपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन निकै तनावमा थिए, तर उनले त्यो तनाव लामो समय भने झेल्नु परेन। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर पेरोसेन्को मध्यस्थतामा शनिबारदेखि भएको छलफलमा वाग्नर समूह प्रमुख र उनका सेनामाथि लागेको सबै आरोप हटाउने रुसी पक्षले आश्वासन दिएपछि पुटिन तनावमुक्त भएका छन्। प्रिगोजिन भने रुस छाडेर बेलारुसतर्फ हिँडेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सहमतिसँगै वार्ता टुङ्गोमा पुगेको छ। यो सँगै वाग्नर समूह पनि आफूले कब्जा गरेको रुसको रोस्तोभ सहर छाडेर फर्किएको छ। वाग्नर समूहले रुसका केही भूभाग नियन्त्रणमा लिन खोजेसँगै रुसले पनि राजधानी मस्कोको सुरक्षा व्यवस्थामा कडा पारेको थियो। राष्ट्रपति पुटिनका पूर्व सहयोगी यवगेनी प्रिगोजिन नेतृत्वका वाग्नर फौजलाई रुसी सरकारले बाडामा प्रयोग गर्दै आएको थियो। वाग्नर समूहले सुरुमा 2014 पूर्वी युक्रेनमा रुस समर्थन पृथकवादी समूहसँग मिलेर लडेको थियो। त्यसपछि नै यस निजी सैन्य कम्पनीको चर्चा बढेको थियो। 2022 पनि यस समूहमा ठूलो संख्यामा युवाहरू भर्ती भएका थिए। युक्रेनमाथि रुसले हमला गरे यता विगत 1.5 वर्षदेखि रुसी सेना र वाग्नर फौज एकाकार थिए, तर पछिल्ला केही सातामा दुई समूह बीच टसल बढेको थियो। रुसी सेनाले आफ्नो शिविरमा मिसाइल हमला गरेको भन्दै उत्तेजित वाग्नर सेनाले रुसी सेनाको नेतृत्व नै अपदस्त गर्ने गरी युद्ध घोषणा गरेको थियो। प्रिगोजिनको वाग्नर सेनाले रुसको तर्फबाट युक्रेनमा सबैभन्दा रक्तपातपूर्ण लडाईँ लडेको थियो, तर रुसी सेनाका शीर्ष अधिकारीहरूसँग महिनौदेखि यो फौजको विवाद बढेको थियो। विद्रोही फौजले रुसी सेनाको दक्षिणी मुख्यालय कब्जा गरेको र सहरमा नियमित गस्ती सुरु गरेको दावी समेत गरेको थियो, तर यसका लागि एउटा पनि गोली चलाउन नपरेको प्रिगोजिनका कमान्डरहरूले बताएका छन्। यद्यपि तत्कालका लागि यी दुई बीचको युद्ध टरे पनि यही नै कालान्तरसम्म जान्छ भन्ने निश्चित भने छैन। लामो समयदेखि युक्रेनसँगको युद्धले क्षति बेहोरिरहेका रुसका लागि वाग्नर फौज घातक मानिएको थियो, तर सन्की स्वभावका पुटिनले अहिले नै सुझबुझपूर्ण निर्णय लिएर केही समयको लागि भए पनि युद्धलाई पर धकेलेका छन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। काब पुरुष भलिबल प्रतियोगिताको अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 सोझो सेटमा पराजित भएको हो। जारी प्रतियोगितामा नेपालको यो 6 हार हो। नेपालले प्रतियोगितामा कुनै खेल जित्न सकेन। नेपाल यसअघि पहिलो खेलमा मङ्गोलिया, दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा इरानसँग, चौथो खेलमा तुर्किमिनिस्तानसँग र पाँचौँ खेलमा आयोजक किर्गिस्तानको बी टोलीसँग पराजित भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशैभरका स्थानीय तहको बजेट सार्वजनिक। काठमाडौँ महानगरले 25 अर्बको बजेट ल्याउँदा ललितपुर र भक्तपुरको 6 अर्ब मात्र। आफ्नै बजेट कार्यान्वयन गर्न भने चुनौती। विवादित पशुपति जलहरी प्रकरणमा अख्तियारको चासो। अख्तियार टोलीद्वारा जलहरीको नापजाप प्रक्रिया सुरु। भक्तजनका लागि भने पशुपतिको ढोका बन्द।
रोजगारीका लागि कोरिया जान नपाएका युवाको आक्रोश, ईपीएस कार्यालयले लापरवाही गरेको भन्दै नाराबाजी, झन्डै 6,000 युवा कोरिया भिसाको पर्खाइमा। रुसको निजी सैन्य समूह वाग्नर समूह आफ्नो कदमबाट पछि हट्यो, बेलारुसका राष्ट्रपतिको मध्यस्थतासँगै पुटिन तनावमुक्त, तत्कालका लागि रक्तपात टर्यो। र काबा पुरुष भलिबल प्रतियोगितामा नेपालको निराशाजनक प्रदर्शन, छैटौँ खेलमा पनि नेपालको पराजय, उज्बेकिस्तान 3-0 सुदु सेटमा विजयी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। We'll be right back.